राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सत्तारूढ नेकपामा विवाद समाधानको प्रयास जारी। प्रधानमन्त्रीद्वारा अध्यक्ष दाहाल र राष्ट्रपतिसँग छुट्टा छुट्टै छलफल। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जसपाका नेताहरूबीच भेटवार्ता। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गराउन सरकारसँग माग। लकडाउन अवधिभरको कर तथा ऋण बिन्हा गर्न व्यवसायीहरूको माग। 7 दिनभित्र सुनवाई नभए आन्दोलनमा उत्रने चेतावनी। क्रिसमस र नयाँ वर्षमा देशव्यापी लकडाउन गर्ने इटलीको घोषणा। अत्यावश्यक भेला तथा जमघटमा समेत रोक। र रोकिएको क्रिकेट खेलले बिस्तारै गति लिने क्यानका अध्यक्ष चन्दको भनाई। सरकारले ध्यान नदिँदा नेपाली क्रिकेटले फड्को मार्न नसकेको दावी। अब पूरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वबीच भइरहेको विवाद समाधानको लागि सहमतिको प्रयास जारी छ। सहमति जुटाउन अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आज पनि भेटवार्ता भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद झन झाङ्गिँदै गएको छ। असारको दोस्रो सातादेखि नेतृत्वबाट सुरु भएको विवाद अहिले तल्लो तहसम्म पुगिसकेको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको पदीय भागबण्डा खटपटकै कारण प्रदेश, जिल्ला र निर्वाचन क्षेत्रसम्म समूहगत भेला हुन थालेको छ। विवादको असर कार्यकर्तासम्म नै पर्न थालेपछि नेतृत्वबीच सहमतिको प्रयास समेत हुन थालेको छ। विवाद समाधानका लागि सहमति जुटाउन प्रधानमन्त्री ओली नेताका निवासमै धाउन थाल्नु भएको छ। प्रधानमन्त्री ओली शनिबार कार्यकारी अध्यक्ष दाहालको निवास पुग्नुभयो। प्रधानमन्त्री ओली खुमलटार गएको जानकारी पाएपछि उपाध्यक्ष वामदेव गौतम समेत दाहाल निवास पुग्नु भएको थियो। उपाध्यक्ष गौतम अध्यक्षद्वयबीच संवाद भइरहेको बेला खुमलटार पुग्नु भएको हो। प्रधानमन्त्री ओली र अध्यक्ष दाहालबीच भेटवार्ता भएको जानकारी पाएपछि वरिष्ठ नेता माधव कुमार नेपाल समेत खुमलटार पुग्नुभयो। तर नेता नेपाल खुमलटार पुग्दा प्रधानमन्त्री ओली त्यहाँबाट बाहिरिएर गृहमन्त्री रामबहादुर थापालाई भेट्न पुल्चोक स्थित मन्त्री निवास छिरिसक्नु भएको थियो। खुमलटारमा अध्यक्ष दाहाल, वरिष्ठ नेता नेपाल र उपाध्यक्ष गौतमबीच छलफल हुँदा पुल्चोकमा प्रधानमन्त्री ओली र गृहमन्त्री थापाबीच संवाद चलिरहेको थियो। खुमलटारको छलफलपछि प्रधानमन्त्री ओलीले शनिबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री ओली र शीर्ष नेताहरूको दौडधुप तथा भेटवार्ताले नेकपा विवाद समाधानका लागि फेरि सहमति हुने संकेत देखिएको छ। नेकपामा अध्यक्षद्वयले एकअर्कालाई आरोप लगाउँदै प्रस्तुत गरेको प्रतिवेदन र संवैधानिक परिषद सम्बन्धी अध्यादेशले विवाद चुलिएको छ। विवाद समाधानबारे छलफल गर्न आइतबार नेकपाको स्थायी समिति बैठक समेत बस्दैछ। बैठकमा अध्यक्षद्वय ओली र दाहालको प्रतिवेदन र अध्यादेशबारे छलफल गर्ने कार्यसूची रहेको छ। अध्यक्षद्वय ओली र दाहालबीच शनिबार भएको छलफल तथा आपसी सहमतिको धारणा दुवै पक्षबाट सार्वजनिक भएको छैन। तर अध्यक्षद्वय ओली र दाहालबीच आइतबार हुने स्थायी समिति बैठकबाट पार्टीलाई चरम विवादमा पारेको प्रतिवेदन र अध्यादेश फिर्ता गरेर नयाँ ढङ्गले अगाडि बढ्नेबारे छलफल भएको केही नेताहरूले जानकारी दिएका छन्। अध्यक्षद्वय ओली र दाहालले तिक्तता बिर्सेर विगतका गल्ती कमजोरी सच्याउँदै अगाडि बढे मात्र नेकपा जोगिने स्थिति बनेको छ। राजनीतिक ब्युरो, जनता टेलिभिजन। संवैधानिक परिषद सम्बन्धी अध्यादेश औपचारिक रूपमा अझै फिर्ता भएको छैन। नेकपा स्थायी समिति बैठकले सर्वसम्मतिमा अध्यादेश फिर्ता लिने निर्णय गरे पनि फिर्ता नहुँदा प्रधानमन्त्रीकै नियतमाथि शङ्का उत्पन्न हुन थालेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मङ्सिर 30 गते संवैधानिक परिषद, काम, कर्तव्य, अधिकार र कार्यविधि संशोधन अध्यादेश 2077 जारी भयो। अध्यादेश जारी भएसँगै सत्तारूढ दल भित्रैबाट त्यसको चर्को आलोचना भयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले त अध्यादेश फिर्ता नभएसम्म परिषदको बैठकमै नआउने बतायो। चौतर्फी आलोचना र दबावको परिणाम प्रधानमन्त्री केपी शर्मा ओली नेकपा स्थायी समिति बैठकमा अध्यादेश फिर्ता लिन सहमत त भए, तर सहमति अझै कार्यान्वयन भने भएको छैन। बरु अध्यादेश फिर्ताको सहमतिपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक राख्ने प्रयास गरे। तर सभामुख र प्रमुख प्रतिपक्षी दलको नेताको कारण
असफल भयो। संयोग भनौं या सुनियोजित, यो बीचमा प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटा विरुद्धको द्वन्द्वकालीन मुद्दाको पेशी पनि शुक्रबार नै तोकियो, जसले थप शंका उब्जाएको छ। ओली समूहको तर्क छ अध्यादेशको बाध्यात्मक उपाय अवलम्बनका लागि बाध्य पारियो। त्यस्तै नेकपा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल समूह पनि दलभित्रको अवस्था र नयाँ रणनीतिका लागि भेला गरिरहेको छ। शुक्रबार मात्र दाहाल नेपाल समूह निकट प्रदेश 1 का जिल्ला अध्यक्ष र सचिवलाई पेरिस डाँडामा छलफलको लागि बोलाइएको थियो। दाहाल नेपाल समूह र ओली समूह बीच सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र दाहाल नेपाल समूहले विशेष अधिवेशन आह्वानका लागि संकलित हस्ताक्षरलाई अघि नबढाउने सहमति भएको थियो। तर सहमति कार्यान्वयनमा विलम्ब भएपछि दाहाल नेपाल समूह थप सशंकित भएको छ। नेकपाको आन्तरिक विवादमा अध्यादेश प्रकरण आएपछि विवाद थप पेचिलो भएको छ। दाहाल नेपाल समूह जसरी भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री वा दल अध्यक्ष एकबाट हटाउन चाहन्छ भने प्रधानमन्त्री ओली समूह आलोचकलाई गलाएरै अघि बढ्न चाहन्छ। तर देश भने दलको आन्तरिक विवादको बन्धक बनेको छ। प्रतिपक्ष दलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गराउन माग गरेका छन्। संघीय संसदमा प्रभावकारी भूमिकामा रहेका नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपाका शीर्ष नेताहरूको छलफलपछि अध्यादेश फिर्ता हुनुपर्ने माग गरेको हो। नेपाली कांग्रेस र जसपाका शीर्ष नेताहरूबीच शनिबार अध्यादेशबारे गहन छलफल भएको थियो। जसपाका नेताहरू महन्त ठाकुर, डाक्टर बाबुराम भट्टराई र राजेन्द्र महतो बुढालिनकण्ठ पुगेर नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक लगायतका नेताहरूसँग छलफल गर्नुभएको हो। अध्यादेशको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा समेत विरोध भइरहेको बेला प्रतिपक्षी दल पनि त्यसलाई फिर्ता गराउन लागेको हो। छलफलमा संसद बैठक तत्काल बोलाउन माग गर्ने विषयमा पनि छलफल भएको थियो। नेपाली कांग्रेसले आफ्ना जिल्ला सभापतिहरूलाई मङ्सिर मसान्तभित्रै नयाँ क्रियाशील सदस्यता वितरण र नवीकरणको विवरण केन्द्रमा पठाउन निर्देशन दिएको थियो। तर पुसको पहिलो साता बित्न लाग्दासम्म पनि विवरण केन्द्रमा आएको छैन। नेपाली कांग्रेसले 14औं महाधिवेशनको तयारीका लागि नयाँ क्रियाशील सदस्यता विवरण र नवीकरणको वितरण मङ्सिर मसान्तभित्रै केन्द्रमा पठाउन सबै जिल्ला सभापतिलाई निर्देशन दिएको थियो। तर मङ्सिर मसान्त सकिदासम्म पनि क्रियाशील सदस्यताको विवरण जिल्लाबाट केन्द्रमा आइपुगेको छैन। अहिलेसम्म कांग्रेसको अर्घखाँची जिल्ला समितिले मात्रै क्रियाशील सदस्यताको नामावली केन्द्रमा पठाएको छ। अन्य जिल्लाहरूले ओडा क्षेत्र प्रदेशको काम सके पनि प्राविधिक रूपमा गरिने काममा विलम्ब हुँदा क्रियाशील सदस्यताको विवरण केन्द्रमा पठाउन नसकेको बताइएको छ। 11-12 हजार जति क्रियाशील सदस्यको नाम इन्ट्री गर्नुपर्ने छ। अब त्यो सफ्टवेयर चाँडै आए त्यो सफ्टवेयरबाट अलिक सजिलो चाहिँ छ। अलिकति हामीले त्यो सफ्टवेयर चलाउनको लागि प्राविधिक पनि ट्रेनिङ दिनुपर्ने भएको कारणले यो हप्ताभित्रमा हामीले क्रियाशील सदस्यता केन्द्रमा पठाइसक्छौँ। पौष मसान्तसम्म 50 जिल्लाको क्रियाशील सदस्यता विवरण केन्द्रमा आइपुग्ने नेपाली कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। धेरै जिल्लाहरूमा मैक्सिमम जिल्लाहरूमा चाहिने क्रियाशील सदस्यताको वितरण भइरहेछ। कतिपय जिल्लाले ओडाबाट जिल्लामा फिर्ता पनि आइसकेको छ। हामी 77 जिल्लासँग इन टच छौँ। क्रियाशील सदस्यताको टुङ्गो लागिसकेपछि महाधिवेशन 1.5-2 महिनामै हामी 14औं महाधिवेशन कम्प्लिट गर्न सक्छौँ। फागुन 7 का लागि तय भएको नेपाली कांग्रेसको 14औं महाधिवेशन तोकिएकै मितिमा नहुने निश्चित छ। यद्यपि महाधिवेशनको बाँकी प्रक्रिया अगाडि बढाउनका लागि पनि क्रियाशील सदस्यताको टुङ्गो लाग्न जरुरी छ। कमला हमाल, काठमाडौँ। कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट 12 जनाको मृत्यु भएको हो। यो सँगै मृतकको संख्या 1777 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 4780 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यो सहित कुल संक्रमितको संख्या 2,53,184 पुगेको छ।
आज 1175 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म 2,42,567 जना उपचारपछि निको भएका छन् भने देशभर 8,840 सक्रिय संक्रमित रहेका छन्। जिल्ला अस्पताल डडेलधुराले भेन्टिलेटर सहितको आइसियु उपचार सेवा सुरु गरेको छ। अस्पतालले आइसियु र भेन्टिलेटर सहितको उपचार सेवा सुरु गरेको हो। संघीय सरकारको लगानीमा 15 शैय्याको आइसियु सञ्चालन गर्ने योजना भए पनि भवन अभावका कारण हाललाई 5 शैय्याको आइसियु सेवा सुरु गरिएको हो। एक साताभित्रै 6 शैय्याको आइसियु थप गर्ने जिल्ला अस्पताल डडेलधुराको तयारी छ, तर जनशक्ति अभावका कारण केही समस्या भएको अस्पतालको भनाइ छ। आजदेखि हामीले डडेलधुरा अस्पतालमा 5 बेड सहितको भेन्टिलेटर 5वटा आइसियु बेड र 4वटा भेन्टिलेटरको सेवा हामीले सुरु गरेका छौँ। अब हामीले यो सेवा आजदेखि सुरु गरे पनि हाम्रो धेरै नै समस्याहरू छन् यो सेवाको लागि। अब हामीसँग एकजना मात्र एनेस्थेसिया डाक्टर हुनुहुन्छ, प्लस हामीसँग मेडिकल अफिसर पनि 8 देखि 9 जना मात्र हुनुहुन्छ। 5 शैय्याको आइसियु सञ्चालनका लागि अस्पतालले तालिम प्राप्त 4 स्टाफ नर्स 3 मेडिकल अधिकृत थप गरेको छ। सेवा विस्तारकै क्रममा स्वास्थ्यकर्मी तथा चिकित्सक थप गर्दै जाने अस्पताल विकास समितिको योजना छ। अब जनशक्ति पर्याप्त मात्रामा त अब जनशक्ति छ भन्ने किसिममा त छैन, तर जनरली जो बेडहरू हामीले चाहिँ सञ्चालन गर्ने क्रममा सेटअप बनाएको छौँ त्यो उसमा चाहिँ अहिले हामीसँग भएको चाहिँ जनशक्तिमा एनेस्थेसियाको अनि तपाईँको फिजिसियन 2टा र अब आइसियु ट्रेन्ड चाहिँ हाम्रो चाहिँ स्टाफ नर्सहरू भएकोले अहिले तत्कालको लागि त्यो जनशक्तिबाट हामी सर्भिस दिन सक्छौँ। डडेलधुरामा आइसियुमा भर्ना भएका बिरामीका लागि आवश्यक औषधिको अभाव छ। औषधिको मूल्य धेरै पर्ने भएकाले अस्पतालको फार्मेसीले औषधि राख्न मान्दैनन्। भोजपुरको पौवादुङमा गाउँपालिका 3 च्याङ्ग्रेका ज्येष्ठ नागरिक न्यानो कपडा पाएसँगै खुसी भएका छन्। जाडो मौसम सुरु भएसँगै ओडा कार्यालयले 60 वर्ष माथिका 20 जनालाई न्यानो कपडा वितरण गरेपछि ज्येष्ठ नागरिक खुसी भएका हुन्। चिसो मौसममा न्यानो कपडा पाएसँगै भोजपुर च्याङ्ग्रेका वृद्ध वृद्धा खुसी भएका छन्। ओडा कार्यालयले आफूलाई सम्मानस्वरूप कपडा दिएकाले चिसो मौसममा सहजता भएको उनीहरूको भनाइ छ। गाउँपालिकासँगै ओडा कार्यालयले गरेको सो कामको उनीहरूले प्रशंसा गरेका हुन्। हाम्रो कति रक्षा गर्नुभएको छ। हामी विधवाहरू हौँ होइन, छोरा बुहारी को पर हुँदो रहेछ। अहिले सरकारले हामीलाई यो नगरेको छ भने 5 रुपियाँ पैसा हामीलाई कसैले दिन्थेन। श्रीमान उठ्दै जानुभयो होइन, राम्रो गरेको छ, धन्यवाद, एकदम राम्रो छ। हामीलाई तिर पाएँ म उड्ने भएँ, हेर्नुहोस् मलाई तातो भयो। अर्थको अब मैले के भन्ने, मलाई एकदम मलाई हल्का लाग्ने छ। विगतका वर्षहरूमा वृद्ध वृद्धालाई सम्मान गर्दै पौष्टिक आहार वितरण लगायत विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको ओडा कार्यालयले जनाएको छ। यस वर्ष गाउँपालिकाबाट आएको बजेटमध्ये 50,000 रकम विनियोजन गरेर न्यानो कपडा वितरण गरिएको हो। हामीले ओडा कार्यालयबाट हामीलाई गाउँपालिकाले दिएको बजेट मध्येबाट उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने हामीले 50,000 बराबरको चाहिँ बजेट छुट्याएका थियौँ र त्यही अन्तर्गत हामीले चाहिँ उहाँहरूलाई 20वटा फाइबरको सिराक चाहिँ आज उहाँहरूको लागि चाहिँ वितरण गर्दैछौँ। गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता सहज रूपमा वितरण गर्ने व्यवस्था मिलाएको छ। वृद्ध वृद्धालाई एम्बुलेन्स सेवामा 50% छुट, मानेडाँडा स्वास्थ्य अस्पतालबाट भिडियो एक्सरे, इसिजी र ल्याब निशुल्क गर्ने व्यवस्था मिलाइएको गाउँपालिकाले जनाएको छ। साथै प्रदेश सरकार र गाउँपालिकाको सहकार्यमा प्रदेश प्रमुख दन्त उपहार कार्यक्रम सञ्चालन गरेर निशुल्क दाँत लगाइदिने तयारी भइरहेको पनि गाउँपालिकाले जनाएको छ। सङ्घीय सरकारले जुन गर्ने कार्यक्रमभन्दा अलग प्रकारको हामीले कार्यक्रमहरू गर्ने गरेको छौँ। त्यसमा एउटा छ 50% छुटमा एम्बुलेन्स सेवा हामीले प्रदान गरिरहेको छौँ। उहाँहरूलाई चाहिँ जुनसुकै ठाउँसम्म पुग्नको निमित्त पनि 50% मात्रै लाग्नेछ। अर्को निशुल्क आँखा शिविर कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। अर्को छ निशुल्क प्रदेश सरकार दन्त उपहार कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्दै आइरहेको छौँ। वृद्ध वृद्धाहरूलाई ध्यानमा राख्दै छुट्टै बजेट विनियोजन गरेर पौवादुङमा गाउँपालिका तथा ओडा कार्यालयले गर्दै आएको काम प्रशंसनीय रहेको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट। अनामनगर
युवा क्लबले काठमाडौँ महानगरपालिका वडा नम्बर 29 का विभिन्न स्थानमा सरसफाई गरेको छ। युवा क्लबले आज अरामनगर, हनुमान स्थान, बिजुली बजार लगायतका 18 स्थानमा सरसफाई गरी डस्टबिन राखेको छ। क्लबका दर्जन बढी सदस्यहरूको उपस्थितिमा वडा नम्बर 29 भित्र पर्ने मुख्य चोक तथा सहायक सडकहरूमा सरसफाई गरी डस्टबिन राखेको हो। क्लबको सरसफाई अभियानबाट स्थानीयवासीले खुसी व्यक्त गरेका छन्। क्लबले समाजमा रहेका विकृति विरुद्ध सरसफाई अभियान सञ्चालन गरी असल नागरिक उत्पादन गर्ने काम गरेको स्थानीय हरिप्रसाद गिरीले बताउनुभयो। यसलाई एकदमै हामीले प्रोत्साहन दिनुपर्छ, भाइहरूलाई सहयोग गर्नुपर्छ, सामाजिक, आर्थिक, सामाजिक सबै किसिमले, र यसलाई बढाएर लानुपर्छ। एकदमै राम्रो कुरा हो। यसलाई राज्यले पनि स्थानीय सरकारले सबैले उहाँहरूलाई सहयोग गरेर एउटा असल नागरिक उत्पादन गर्ने कुरोमा टेवा दिनुपर्छ। क्लबले आगामी दिनमा पनि सरसफाई अभियानलाई निरन्तरता दिने बताएको छ। सप्तरीको राजगढ गाउँपालिका 6 का बर्दाही बनैनिया गाउँलाई जोड्ने मुतरी नदीमा पुल निर्माण सुरु भएको 8 वर्ष बितिसक्दा पनि पूरा हुन सकेको छैन। 2 वर्षभित्र निर्माण सक्ने गरी काम सुरु भएको उक्त पुल बन्ने विषयमा अझैसम्म पनि कुनै टुङ्गो नहुँदा हजारौं सर्वसाधारण शास्ति भोग्न बाध्य भएका छन्। 2 वर्षभित्र निर्माण गरिसक्ने थालिएको सप्तरीको राजगढ गाउँपालिका 6 स्थित मुतनी नदी 7-8 हजार मान्छे चाहिँ पश्चिमतिरको मान्छे चाहिँ आवत जावत गर्छ। हाम्रो चाहिँ यो पुल चाहिँ भारतको चाहिँ अन्डमान बोर्डरसम्म जोडेको छ। यहाँ सबैभन्दा प्रब्लम के छ भने मान्छेले आवत जावत यताउता गर्न एकदमै छ। राजगढ 6 मा चाहिँ राजगढको गापा राजगढ 6 अन्तर्गत एउटा बर्दाहीमा र कुडानमा मिलाएर एउटा स्कुल छ। त्यो स्कुलको यहाँ छ 4-5 महिना चाहिँ कुडानमाको बच्चा पढाइबाट वञ्चित हुन्छ। निर्माण कम्पनीको लापरवाही र सरोकारवालाको उदासीनताले सप्तरीको अति पुरानो सडक मध्येको यो सडक सधैँ उपेक्षाको शिकार रहँदै आएको स्थानीयको गुनासो छ। नदीमा पुल नबन्दा बर्दाही, बनैनिया, मोहनपुर, रम्पुरा, सखडा सहित 1.5 दर्जन गाउँका सर्वसाधारणलाई जोखिम मोलेर आवत जावत गर्नु परेको छ भनेर हामीले कुरा गर्दाखेरि उहाँले भन्नुभयो ल ठिकै छ, हामी कुरा अगाडि बढाइरहेको छौँ, तर खास गरेर त्यहाँहरूबाट कुनै प्रतिक्रिया आएन र कुनै कारवाही पनि भएन। हामीले सिधै सडक डिभिजन कार्यालय र सडक यो भौतिक निर्माण तथा यातायात मन्त्रालय पनि हामी यसको लागि मन्त्रीजीसित पनि कुरा हिजो अस्ति गरेँ। अनि उहाँहरूले पनि भन्छ ल म चाँडै पहल गर्न र पत्र काट्न लगाउँछु, टाइममा काम भएन भने हामी उसको धरोडी जफ्त गर्न पनि लगाउँछु भनेर भन्नुभएको छ। उता निर्माण कम्पनीका प्रोप्राइटर युवराज डाङ्गेले विभिन्न आन्दोलन, लकडाउन लगायतका परिस्थितिले निर्माण कार्य रोकिएको दावी गर्नुभएको छ। अब चाँडै पुल निर्माणको काम सुरु हुने डाङ्गेले बताउनुभयो। जिल्ला अदालत सिराहाले विभिन्न मुद्दाका 1733 जना प्रतिवादी फरार रहेको जनाएको छ। विभिन्न समयमा फैसला भएका 1658 मुद्दाका 1733 प्रतिवादी फरार रहेको जिल्ला अदालत सिराहाले जनाएको हो। फरारहरूसँग 12 करोड 17,47,278 रुपैयाँ जरिवाना समेत असुल गर्न बाँकी रहेको अदालतले जनाएको छ। कोही विदेशी छन् हैन, विदेशीको हकमा पनि छन् र नेपालका पनि छन् र यो हाम्रो लगत अभियान चाहिँ चालु छ। त्यसरी हाम्रो चाहिँ यो सिराहा जिल्ला अदालतले चाहिँ लगत असुल उपर गर्न विभिन्न स्थानीय निकाय, प्रहरी, प्रशासनको सहयोग लिएर चाहिँ लगत असुल उपर गर्ने अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। फरारको सूचीमा रहेकाहरूको लगत जिल्ला प्रशासनमा पठाएको र उनीहरूले नेपाल सरकारबाट पाउने सेवा सुविधा समेत बन्द गरिएको जिल्ला अदालत सिराहाले जनाएको छ। असुल उपर गर्नेमा चाहिँ हामी अगाडि गइरहेका छौँ र यी व्यक्तिहरूको चाहिँ जो थाहा छन् तिनीहरूको चाहिँ सेवा सुविधा मतलब हुँदैन। नगरपालिका, जिल्ला प्रशासन सबैतिर त्यसको लगत पठाइएको छ हैन। त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ
असुलुप्त हुने क्रममा रहेको छ। सन् 1992 सालदेखिको लगतको आधारमा यो संख्या देखिएको अदालतले जनाएको छ। फरार प्रतिवादीहरूमा केही भारतीय नागरिक रहेको पनि अदालतले जानकारी दिएको छ। नयाँ प्रविधिको अधिकतम प्रयोग गर्दै सेवालाई भरपर्दो, चुस्त र पारदर्शी बनाउने उद्देश्यले मालपोत कार्यालय चन्द्रौटामा अनलाइन सेवा सञ्चालनमा आएको छ। भूमि व्यवस्थापन तथा सहकारी मन्त्रालयको नीति अनुरूप अब जग्गाको कुनै पनि काम गर्दा सेवाग्राहीलाई भरपर्दो, चुस्त र पारदर्शी रूपमा सेवा सुविधा दिने उद्देश्यले अनलाइन सेवा सञ्चालनमा ल्याइएको हो। अनलाइन प्रविधिबाट सबै काम हुने भएपछि सुरक्षाको चिन्ता नहुने, अर्काको जग्गा अर्कैले किनबेच गर्न नसक्ने, सीसी क्यामेरा मार्फत केन्द्रबाट नै कार्यालयको अनुगमन गर्न सकिने, SMS सुविधा प्राप्त हुने जस्ता व्यवस्थाले सेवाग्राहीलाई प्रत्यक्ष फाइदा पुग्ने मालपोतका अधिकारीको दावी छ। सबै कुरा एकदमै राम्रो भरपर्दो भएको देखिन्छ। त्यसमा खास भएका समस्याहरूलाई क्रमशः समाधान हुँदै गएको छ अनलाइनले गर्दाखेरि। कर्मचारी अभ्यस्त नहुनु, विद्युतीय र इन्टरनेटमा आउने अवरोध जस्ता कारणले सुरुमा केही अप्ठ्यारो भए पनि समग्रमा यसले व्यवस्थित र भरपर्दो सेवा दिने भएकाले अनलाइन सेवा सञ्चालनमा ल्याइएको मालपोत कार्यालय चन्द्रौटाले जनाएको छ। अब आर्थिक समाचार। व्यवसायीहरूले कोरोना भाइरस संक्रमण अवधिभरको कर छुट र बैंक तथा वित्तीय संस्थाको ऋण मिनाहा नभए आन्दोलनमा उत्रने बताएका छन्। कोरोनाको कारण सार्वजनिक यातायात, पर्यटन, होटल, विद्यालय, क्याटरिङ र फर्निचर लगायत क्षेत्र चौपट बनेको जनाउँदै सरकारले तत्कालै राहत दिनुपर्ने व्यवसायीहरूले बताएका छन्। कोरोना अवधिको कर छुट हुनुपर्ने, बैंक तथा वित्तीय संस्थाको ऋण मिनाहा गरी घरबाट समेत राज्यले बेहोर्नुपर्ने व्यवसायीको माग छ। व्यवसायीले आफूहरूको माग 7 दिनभित्र सुनवाई नभए आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। कतै हाम्रो पेसा व्यवसायहरू चलिरहेको छैन, थन्किएका गाडीहरू चल्ने स्थितिमा छैनन्, थन्किएका पेसा व्यवसायहरू सञ्चालन भइरहेका छैनन्। यो परिस्थितिमा, यस्तो परिस्थितिमा पनि बैंकहरूले, निजी वित्तीय संस्थाहरूले हामीलाई धम्काउने, डर त्रास देखाउने काम गरिरहेको छ। निजी लगानीमा सञ्चालित उद्योग तथा व्यवसाय क्षेत्रमा कार्यरत सम्पूर्ण कर्मचारीको 50% तलब समेत सरकारले नै व्यवस्था गर्नुपर्ने पनि व्यवसायीहरूको माग छ। कोरोनाले शिथिल बनेको अर्थतन्त्र सुधार्न सरकारले उद्योग व्यवसायमा राहत दिने प्रतिबद्धता जनाइसकेको छ। राहत कार्यान्वयनको चरणमा छ, तर मध्यमवर्गीय व्यवसायीले भने सरकारले दिने भनेको राहत आफूहरूले पाउने अवस्था नरहेको गुनासो गरेका छन्। नेपाल सरकार, अर्थ मन्त्रालय र यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग र वित्तीय संस्थाहरूसँग बसेर दीर्घकालीन हिसाबले पनि हामीले यो बहसलाई अगाडि बढाउनु पर्ने अवस्था छ। संसार नै तपाईँको ब्याङ्किङ सिस्टमको जुन किसिमको एउटा अवस्था छ, नेपालको ब्याङ्किङ सिस्टमको कुराले गर्दाखेरि यो चाहिँ इन्करेजिङ नभएको हुनाले यो विषय पनि जोड्न जरुरी छ। कोरोना प्रभावित विभिन्न क्षेत्रका व्यवसायीले समस्या अवगत गराउँदै प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैङ्कमा ज्ञापन पत्र बुझाइसकेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले डिजिटल नेपाल फ्रेमवर्क सम्बन्धी अवधारणा कार्यान्वयनमा चुनौती रहेको बताउनु भएको छ। कम्प्युटर एसोसिएसन अफ नेपाल महासङ्घ क्यानद्वारा आयोजित कार्यक्रममा बोल्दै मन्त्री गुरुङले डिजिटल नेपालको फ्रेमवर्क बने पनि पूर्वाधार निर्माण भइ नसकेकाले कार्यान्वयनमा चुनौती रहेको बताउनु भएको हो। उहाँले डिजिटल नेपाल फ्रेमवर्क सम्बन्धी अवधारणालाई साकार बनाउन दुर्गम क्षेत्रमा पनि प्रविधिको प्रयोग बढाउँदै जानुपर्नेमा जोड दिनुभयो। अब हाम्रो चुनौती भनेको सबै क्षेत्रलाई आइसिटीबाट अगाडि बढाउनको निम्ति हामीले अब त्यो दुर्गम क्षेत्रमा हाम्रो कार्यक्रम पुग्नु पर्यो। त्यसको निम्ति नेपाल सरकारले आफ्नो कार्यक्रम ल्याउनेछ र त्यो अनुसार तपाईँ निजी क्षेत्रले पनि आफ्नो ठाउँबाट अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु र हामी त्यो ढङ्गबाट अगाडि बढ्यौँ भने मात्रै हामीले डिजिटल नेपालको फ्रेमवर्कलाई सफलतापूर्वक हामी पुर्याउन गर्न सक्छौँ भन्ने लाग्छ। कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले डिजिटल नेपाल फ्रेमवर्क सम्बन्धमा सरकारले अगाडि सारेका नीतिहरूमा कुनै अपूर्णता भएमा सुझाव दिन आग्रह गर्नुभयो। डिजिटल प्रविधिको विकासका लागि सरकारले कस्तो नीति नियम बनाई कार्यान्वयन गर्नुपर्छ, संस्थागत रूपमा व्यवस्थित सुझाव तयार गरी सरकारलाई दिन क्यान महासङ्घसँग आग्रह गर्नुभयो। सरकारले के गर्नुपर्छ,
कस्ता नीतिहरू लिनुपर्छ, कस्ता निर्णयहरू लिनुपर्छ र कार्यान्वयनका निमित्त के कस्ता सहजीकरण गर्नुपर्छ, कस्तो पहलकदमी लिनुपर्छ, यहाँले संस्थागत रूपमा व्यवस्थित सुझाव दिएर सुझाव तयार गर्नुहोस्। व्यवसायीहरूले सूचना तथा सञ्चार प्रविधि नीति 2072 को कार्यान्वयनको क्रममा भएका अनुभवहरूबाट पाठ सिकेर नयाँ नीति अवलम्बन गर्न जरुरी रहेको बताएका छन्। डिजिटल नेपाल फ्रेमवर्कलाई प्रभावकारी कार्यान्वयन गर्न छुट्टै निकाय बनाउनुपर्ने आवश्यकता रहेको पनि व्यवसायीहरूको भनाइ छ। जाडो महिना सुरु भएसँगै नेपालमा विद्युत आयात 15 गुणाले वृद्धि भएको छ। मङ्सिर 5 गते जम्मा 6 लाख युनिट विद्युत भारतबाट आयात भएकोमा पुस 2 गते 86,53,000 युनिट भन्दा बढी विद्युत आयात भएको छ। विद्युत प्राधिकरणको 80 लाख युनिट विद्युत आपूर्ति हुँदा निजी क्षेत्रको 78 लाख युनिट विद्युत राष्ट्रिय प्रणालीमा आपूर्ति भइरहेको छ। एक महिनाको अवधिमा दैनिक विद्युत खपत पनि 60 लाख युनिटले बढेको छ। मङ्सिरको सुरुवातमा दैनिक 1 करोड 80 लाख युनिट हाराहारी मात्रै विद्युत खपत हुने गरेकोमा पुसको सुरुवातसँगै विद्युत खपत 2 करोड 45 लाख युनिट भन्दा बढी पुगेको छ। यो अवधिमा विद्युतको उच्चतम माग पनि करिब 400 मेगावाटले बढिसकेको छ। हिउँदको माग धान्नका लागि नेपाललाई कम्तीमा अहिलेको जडित क्षमताको आधा क्षमताका जलाशय तथा अर्ध जलाशय युक्त आयोजना आवश्यक हुन्छन्। तर नेपालमा भने 1300 मेगावाट विद्युत उत्पादन क्षमता हुँदा पनि 102 मेगावाट मात्र जलाशययुक्त आयोजना र 300 मेगावाट जतिका अर्ध जलाशययुक्त आयोजना छन्। जलाशययुक्त आयोजनाको निर्माण अघि नबढेकाले नेपालमा आगामी 10 वर्षभन्दा बढी समयसम्म हिउँदमा भारतकै भर पर्नुपर्ने अवस्था छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले कोरोनाका कारण रोकिएको क्रिकेट खेलले विस्तारै गति लिने बताउनु भएको छ। लामो समयदेखि क्रिकेटका कुनै पनि खेल हुन नसकेको अवस्थामा अब भने क्यानले नेपाल प्रिमियर लिग एनपीएल सहित विभिन्न घरेलु खेलहरूको आयोजना छिट्टै गर्न लागेको छ। आज धनगढीमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष चन्दले नेपालको क्रिकेटलाई विश्वस्तरीय बनाउन धेरै सुधार गर्नुपर्ने र क्यानले त्यसतर्फ ध्यान दिएको प्रश्न पार्नुभयो। विश्वभर चर्चा पाउने गरी एनपीएल आयोजना गरिने पनि अध्यक्ष चन्दले बताउनुभयो। यस्तै नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्त हुनुभएका डेभ वाटमोरको कारण क्रिकेट विकासमा टेवा पुग्ने अध्यक्ष चन्दले दावी गर्नुभएको छ। नेपाल प्रिमियर लिग यो कार्यसमितिको पहिलो एजेन्डा थियो। हामी नेपाल प्रिमियर लिग चाहिँ एउटा व्यवस्थित लिग गर्छौँ। त्यो लिग चाहिँ नेपाल क्रिकेट सङ्घको आर्थिक उन्नति, खेलाडीको आर्थिक उन्नति र खेलाडीहरूले वर्ल्ड वाइड एक्सपोजर पाउने खालको त्यो नेपाल प्रिमियर लिग हुन्छ। क्यानलाई पारदर्शी बनाउने र विभिन्न उमेर समूहका खेलाडीहरूको छनौट गर्दा उनीहरूको क्षमतालाई मुख्य प्राथमिकता दिने समेत अध्यक्ष चन्दले बताउनुभयो। यस्तै निजी स्तरमा सञ्चालन भइरहेका लिगहरूलाई पनि कानुनी दायरामा ल्याउने क्यानको योजना छ। सरकारले नेपालको क्रिकेट विकासमा ध्यान दिन नसक्दा नेपाली क्रिकेटले लक्ष्य अनुसार फड्को मार्न नसकेको अध्यक्ष चन्दको भनाइ छ। राष्ट्रिय खेलकुद परिषद राखेपकी बोर्ड सदस्य सुवर्णा श्रेष्ठ सम्मानित हुनुभएको छ। परिषदको बोर्ड सदस्यको जिम्मेवारी पाएकोमा स्थानीय सामाजिक संस्था 7&7 मेम्बरले श्रेष्ठलाई सम्मान गरेको हो। लुबु मार्टमा भएको सम्मान कार्यक्रममा सदस्य श्रेष्ठले खेलकुदलाई जीवनको अङ्ग बनाऊ भन्दै खेल क्षेत्रको विकास र विस्तारमा समाजले खेल्ने भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले खेलकुदलाई सामाजिक उत्तरदायित्वभित्र पारेर महत्त्वपूर्ण स्थान दिन सके नेपाली खेलकुदले अझै फड्को मार्न सक्ने पनि बताउनुभयो। पहिलो टेस्टमा अस्ट्रेलियासँग भारत 8 विकेटले पराजित भएको छ। जितसँगै 4 खेलको टेस्ट श्रृङ्खलामा अस्ट्रेलियाले 1-0 को अग्रता कायम गरेको छ। दोस्रो दिनको अन्तिमसम्म मजबुत देखिएको भारत तेस्रो दिन 90 मिनटमै समेटिन पुगेको थियो। भारतले 9 विकेट गुमाएर मात्र 36 रन बनाउन सक्यो। मोहम्मद सामी चोट बोक्दै मैदान छाडेका थिए। अस्ट्रेलियाले जितका लागि मात्र 90 रनको लक्ष्य पाएको थियो। घरेलु टोलीले मात्र 2 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। स्टिभ स्मिथ 1 र जो बर्न्स 51 रनमा विजित रहे। तेस्रो दिन भारतीय टिमले 27 रन बनाउन 8 विकेट गुमाएको थियो। भारतले टेस्ट क्रिकेटको इतिहासमा सबैभन्दा कम स्कोर बनाएको हो। यसअघि उसले 42 रनको न्यून स्कोरको खराब कीर्तिमान बनाएको थियो।
अब मौसम समाचार। प्रदेश नम्बर 1 बागमती प्रदेश, गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेशमा आंशिक बदली रही, बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वबीच भइरहेको विवाद समाधानको लागि सहमतिको प्रयास जारी छ। सहमति जुटाउन अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच आज पनि भेटवार्ता भएको छ। प्रतिपक्षी दलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गराउन माग गरेका छन्। संघीय संसदमा प्रभावकारी भूमिकामा रहेका नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपाका शीर्ष नेताहरूको छलफलपछि अध्यादेश फिर्ता हुनुपर्ने माग गरेको हो। व्यवसायीहरूले कोरोना भाइरस संक्रमण अवधिभरको करछुट र बैंक तथा वित्तीय संस्थाको ऋण मिन्हा नभए आन्दोलनमा उत्रने बताएका छन्। कोरोनाको कारण सार्वजनिक यातायात, पर्यटन, होटल, विद्यालय, क्याटरिङ र फर्निचर लगायतका क्षेत्र चौपट बनेको जनाउँदै सरकारले तत्कालै राहत दिनुपर्ने व्यवसायीहरूले बताएका छन्। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि इटाली सरकारले क्रिसमस र नयाँ वर्षमा देशव्यापी लकडाउन गर्ने घोषणा गरेको छ। रेड जोन नाम दिएको लकडाउन इटालीभर 3 चरणमा लागू हुनेछ। नेपाल क्रिकेट संघका अध्यक्ष चतुर बहादुर चन्दले कोरोनाका कारण रोकिएको क्रिकेट खेलले बिस्तारै गति लिने बताउनु भएको छ। लामो समयदेखि क्रिकेटका कुनै पनि खेल हुन नसकेको अवस्थामा अब भने क्यानले नेपाल प्रिमियर लिग सहित विभिन्न घरेलु खेलहरूको आयोजना छिट्टै गर्न लागेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।